विद्यार्थी भाइ बहिनीहरू गुड मर्निङ टु अल हैन सबै विद्यार्थी भाइ बहिनीहरूलाई गुड मर्निङ। सबै जहाँ छौ खुश रहनु, स्टे सेफ स्टे ब्लेस्ड हैन। ओके, यहाँ ब्रेक हो भनेर लेख्यौ हैन। एउटा क्लास सकिसके पछाडि 1.5 घण्टे क्लास हो नि हैन। 1.5 आवरको क्लास सकेपछि एकजना यहाँको सर उता जाने, उताको सर यता आउँदाखेरि 2-4 मिनट 3-4 मिनट जान्छ। यसलाई यसरी बुझौँ है। ओके, तिमीलाई पनि क्लास सकेपछि बाहिर फेरि 1-2 मिनट जान ओर्न टाइम लाग्छ। यसलाई यसरी बुझौँ है त। नाउ यो पार्टलाई हामी छोडौँ र हाम्रो आफ्नै विषयवस्तुमा लागौँ है। अब तिम्रो एक्जाम आइसकेको छ। यसले गर्दाखेरि अब एक्जामकै बारेमा डिस्कस गरौँ र क्वेसन्सहरूको प्याटर्नको बारेमा डिस्कस गरौँ है त। ओके, नाउ यो मेरो फर्स्ट क्लास हो। फर्स्ट क्लासमा 2-4 मिनट केही इन्ट्रोडक्सन गर्ने, त्यसपछि हाम्रै टपिकमा जाने गरेको हुनाले सानो इन्ट्रोडक्सन, त्यसपछि हाम्रै टपिकतिर हामी जान्छौँ। एन्ड आइ एम समीर वाग्ले, ठिक छ। Right. I am Samir Wagle and I will teach mathematics to means. I am teach mathematics. म तिमीलाई म्याथ पढाउँछु, ठिक छ। I am Samir Wagle and I will teach mathematics to you. म तिमीलाई म्याथमेटिक्स पढाउँछु है त। नाउ सी, अब यसपछि I am Sam हैन, यो पार्ट छोड्दियो अब है। अब यहाँको थिम के छ? करिब 1.5 महिना हैन, 1 देखि 1.5 महिना भित्रमा तिम्रो मोटामोटी यहाँ कोर्सहरू ढाल्न सकिदिने, त्यस पछाडि अनि क्वाड सेक्सन चलाउने, क्वेसन्स र डिस्कसन सेक्सन चलाउने भन्ने थिम भएको हुनाले 1 महिना प्लस केही दिनमा यो कोर्स सक्ने गरी इन्स्टिट्युट लागेको हुनाले त्यसलाई त्यही अनुसार तिमीले आफूलाई तयारी गर्ने है त, बिरेड गर्ने, कुनै पनि टपिक नछुट्ने, इम्पोर्टेन्ट क्वेसन्सहरू तिमीलाई गराउने, त्यही अनुसार हामी प्लान गरिरहेको छौँ, त्यही अनुसार हामी गइरहेको छौँ। र आई विल टिच म्याथमेटिक्स, म तिमीहरूलाई म्याथमेटिक्स पढाउँछु। आई एम समीर वाग्ले, आई विल टिच म्याथमेटिक्स। र म्याथ भन्ने बित्तिकै सुन है, म्याथ भन्ने बित्तिकै म्याथमा धेरै च्याप्टरहरू छन्। त्यतिमध्ये आई विल टिच यु ट्रिगोनोमेट्री, ठिक छ। तिमीलाई ट्रिगोनोमेट्री पढाउँछु। धेरै च्याप्टरहरू मध्ये म तिमीलाई ट्रिगोनोमेट्री पढाउँछु। र त्योभन्दा अगाडि अलिकति तिमीहरूको लागि 5-6 वर्ष अगाडि, 6 वर्ष जति अगाडि म यहाँ खुब पढाउँथेँ है। अब अहिले पेन्डेमिकले गर्दा, यो महामारीले गर्दा तिम्रो हाम्रो भेटघाट फेरि भयो। 5-6 वर्ष अगाडिका तिम्रो दिदी दाईहरू छन् भने त्यति बेला सोध्यौ भने अझ यो वेभलेन्थ मिलाउनुको लागि मैले भनिरहेको धेरै पढाइ थियो। यो बिचसम्म इन्डिया गएँ र त्यहाँ म 2 साल कोटा हैन, तिमीलाई थाहा छ कोटा पढाएँ। र राइट नाउ अहिले म अहमदाबाद, इन्डियाको अहमदाबादमा फर आइआइटी जेई, ठिक छ, फर आइआइटी जेई त्यहाँ म पढाउँछु। र त्यहाँको हेड अफ डिपार्टमेन्ट इन म्याथमेटिक्सको एचओडी छु। र यो जस्ट इन्ट्रोडक्सनको लागि हो। तर पनि विद्यार्थी भाइ बहिनीहरू, यो सानो क्लासमा, छोटो क्लासमा जेईका इन्ट्रेस्टिङ क्वेसन, इम्पोर्टेन्ट क्वेसन र नाइस क्वेसन्सहरू म यहाँ राख्न सक्दिनँ, किनभने तिम्रो हाम्रो समय छैन। 1-1.5 महिनाभित्रमा सबै कुराहरू सकिसक्नुपर्ने छ। र आइओई र इन्डियन एम्बेसी पनि त्यहाँ तिम्रो गइसक्यो। र केयुमा 1-2 कन्सेप्टवाला क्वेसन्सहरू, 1-2वटा कन्सेप्ट घुसेका र आइक्यू जेनरल नलेज घुसेका क्वेसन्सहरू आउने हुनाले नाउसी बुझ्यो होइन, 1-2वटा कन्सेप्ट घुसाउने क्वेसन्सहरू आउने हुनाले त्यही क्वेसन्सहरूलाई मात्रै हामी प्रायोरिटी गर्छौँ। त्यही अनुसार हामी अघि बढ्छौँ है त। ओके, अब हामी अघि बढौँ र अघि बढ्ने सिलसिलामा फर्स्ट तिमीलाई यो पहिलो क्लास भएको हुनाले के कस्ता अब्जेक्टिभ क्वेसन्सहरू आउँछन्, अब्जेक्टिभ क्वेसन्सको फर्मेट कस्तो हुन्छ, त्यो सानो सम्झना दिलाउनलाई, त्यो सानो क्लिक गराउनको लागि, किनभने तिमीले बेसिक म्याथमेटिक्स अथवा 11-12 को सब्जेक्टिभ म्याथमेटिक्सबाट भर्खर माथि उठ्न खोज्दैछौ होइन। र अब त्यहाँबाट चाहिँ एकैचोटि यो अब्जेक्टिभ क्वेसन कस्तो हुन्छ, अब्जेक्टिभ क्वेसन्सको फिलिङ देखाउनको लागि म 2टा क्वेसन धेर त म भ्याउँदिनँ, 2टा क्वेसन्स म तिम्रो अगाडि राखिदिन्छु। त्यसपछि ओहो अब्जेक्टिभ क्वेसन त यस्तो हुँदो रहेछ, तिमीलाई फिल हुन्छ। त्यसपछि नि हामी च्याप्टरतिर जान्छौँ है त। ल ओके, लेख प्र्याक्टिस क्वेसन्स। कोटा फ्याक्ट्री नाची कोटा फ्याक्ट्री भनेको अलग हो। त्यहाँका जुन टिचरहरू हुन्छ, त्यो त्यहाँका टिचरहरू जुन हुन्छ, तिनी टिचरहरूलाई फोकस गरेर 4-5 सिरियलमा त्यो बनाएको हो। त्यो पार्ट अलग हो, त्यहाँतिर नजाउँला। हामी लेख क्वेसन, लेख त। राइट नाउ क्वेसन, द नम्बर अफ सोल्युसन फर द एक्सप्रेसन, द नम्बर अफ लेख द नम्बर अफ सोल्युसन फर द एक्सप्रेसन sin mx upon 2√3 क्वेसन लेख है। अब्जेक्टिभ क्वेसन कस्तो हुन्छ यसको लागि म केही क्वेसन तिमीलाई लेखाइदिन्छु। यसको लागि लेख त, द नम्बर अफ सोल्युसन फर द एक्सप्रेसन sin mx upon 2√3 this equal to x square plus
2 root 3x plus 4. The number of solution for the expression is, यसमा कतिवटा सोलुसन हुन्छ? अप्सन ए 0, अप्सन बी 1, अप्सन सी 2, अप्सन डी infinitely many. Question is, how many solutions does the expression have? How many solutions does the expression have? यो एक्सप्रेसनमा कतिवटा सोलुसन हुन्छ? यसको लागि फर्स्ट क्वेशन अब्जेक्टिभ क्वेशन फिल गराउनको लागि मैले यो क्वेशन दिए है। ल अब यसमा हेर है त। ओके, हाउ मेनी सोलुसन डज द एक्सप्रेसन ह्याभ? ल गर त 1 मिनेट समय दिन्छु। एकजनालाई 0 भन्यो, अर्कोले 2 एन्सर निकाल्यो। गर त नानी, यो कति आउँछ? क्वेशन इज, हाउ मेनी सोलुसन्स डज द एक्सप्रेसन ह्याभ? अब यहाँ हेर है, डी को मतलब इन्फाइनाइटली मेनी। इन्फाइनाइटली मेनी यो इक्वेसन सेटिस्फाई गर्ने कतिवटा एक्सप्रेसन सेटिस्फाई गर्ने कतिवटा सोलुसन हुन्छ सुन है। अब नम्बर अफ सोलुसनबाट जेनरली इन्ट्रान्समा एउटा या दुईटा क्वेसन सोध्छ। नम्बर अफ सोलुसन भन्नाले के बुझिन्छ? इक्वेसन सेटिस्फाई गर्ने एक्स का कतिवटा भ्यालुज हुन्छन् भनेको सुन है। नम्बर अफ सोलुसन भन्नाले इक्वेसन सेटिस्फाई गर्ने एक्स का कतिवटा भ्यालुज हुन्छन् भन्न खोजेको। यसको लागि दुई ढंगले तिमी सल्भ गर्न सक्छौ। एउटा बाइ ग्राफ, जस्तै एउटा लाइन छ, अर्को लाइन छ, एउटा यसको इक्वेसन आउँछ, अर्को इक्वेसन आउँछ, दुईटा कति ठाउँमा काटिन्छ? एक ठाउँमा काटिन्छ। नम्बर अफ सोलुसन इक्वल टु 1 हुन्छ। बाइ द सेम वे तिमीसँग यस्तो एउटा ग्राफ छ, एउटा लाइन यस्तो छ, कति ठाउँमा काट्यो? एक ठाउँ, दुई ठाउँ, तीन ठाउँ, चार ठाउँ, यानी कि 4 ठाउँमा काट्यो। देयरफोर नम्बर अफ सोलुसन इक्वल टु 4। अथवा ग्राफ कति ठाउँमा काटिन्छ त्यसलाई पनि नम्बर अफ सोलुसन भन्छ। नम्बर अफ सोलुसन निकाल्ने एउटा तरिका बाइ ग्राफ हो। अब ड्रइङ अफ ग्राफ, प्लेइङ विथ ग्राफ, त्यो हामीले नपढिसकेको हुनाले बाइ प्रोसेस म तिमीलाई सम्झाइन्छु कि नम्बर अफ सोलुसन कसरी निकाल्ने, अथवा यसलाई सेटिस्फाई गर्ने एक्स का कतिवटा भ्यालुज हुन्छन् त्यो कसरी हेर्ने। त्यसको लागि अब यहाँ हेर है त। आरएचएस अब एलएचएसमा यसो यो नबोल्नु कि सर एन को भ्यालु राख्ने, त्यसपछि अप्सन चेक गर्ने, यसलाई तुक्का भन्छन् विद्यार्थी भाइ बहिनीहरू। कृपया तुक्का अथवा ट्रिकलाई लास्टमा राख्नु, फर्स्ट कन्सेप्टलाई प्रायोरिटी राख्नु, किनभने कन्सेप्ट बेस्ड क्वेसन नै एक्जाममा सोधिन्छ र सोधिरहेको हो। अब एक पेज दुई पेजमा सल्भ हुने क्वेसन्सहरू छन् भने तुरुन्त एन्सर चिन्दाखेरि तुक्का या ट्रिक लगाउने हो। तर बाइ प्रोसेस 2 देखि 3 स्टेपमा मिल्ने क्वेसन्सहरू आयोका 2 मार्क्सका क्वेसनहरू हुन्, र बाइ प्रोसेस एक स्टेपमा हेर्दा हेर्दैन एन्सर आउने, अथवा एक स्टेपमा मिल्ने क्वेसन्सहरू आयोका 1 मार्क्सका क्वेसन्सहरू हुन्। अब यसमा हेर है त। अब यसमा त एंगल थाहा छैन हैन। आरएचएसमा जाउँ त, यसलाई तिमी के गर्न सक्छौ? इट इज एक्स स्क्वायर प्लस ए प्लस बी होल स्क्वायर लैजाऊ त 2 into x into root 3 plus root 3 square plus 1 हैन। this equal to x square plus 2 into x into root 3 plus यहाँदेखि यहाँसम्मको भ्यालु कति हुन्छ? x plus root 3 whole square plus 1। हेर है, यसको भ्यालु कति आउँछ? x plus root 3 whole square plus 1 हैन। सुन है, अब यहाँ हेर त, यसमा x plus root 3 whole square plus 1 यसलाई हेर है। अब एलएचएसमा जे भए पनि हैन, तिमीले 9 10 मा पढिसकेको छौ। सुन है, यस मेरो फर्स्ट क्लास हो। नाउ से 9 10 मा हामीले पढिसकेका छौ। साइन भए पनि, कस भए पनि, टेन भए पनि, सेक भए पनि, कसेक भए पनि, जे भए पनि, देयर आर अल टुगेदर 6 ट्रिगोनोमेट्रिक रेशियोज हुन्छ। त्यो 6 ट्रिगोनोमेट्रिक रेशियोमा साइन कस जे भए पनि त्यो पछाडी आउने थीटा हो। कस छ भने पछाडी आउने कस थीटा छ, सेक छ भने त्यो पछाडी आउने थीटा हो। अब यहाँ साइन छ nx/2√3, यो झुक्क्याउनेले दिएको, वास्तवमा यो केही पनि हैन, यो थीटा हो, साइन थीटा हो हैन। दिस इज साइन थीटा। अब यहाँ हेर त, अब साइन थीटा को भ्यालु म्याक्सिमम भ्यालु कति हुन्छ? 1 हुन्छ। कसैले तिमीलाई साइन थीटा इक्वल टु 1.01 भन्यो भने तिम्रो काम के हो? सरी दोस्त भन्ने हो। बाइ द सेम वे कसैले तिमीलाई भन्यो साइन थीटा इक्वल टु 1 + x² छ भने यहाँबाट त हमेशा पोजिटिभ आउँछ। साइन थीटा इक्वल टु 1 + x² छ भने यसको एउटै पोसिबिलिटी छैन। यसको पोसिबिलिटीको लागि एउटै पार्ट छ, त्यो के छ हेर त, 1 मा जोडेको टर्म 0 हुनुपर्छ, यानी कि x² इक्वल टु 0 हुनुपर्छ। बाइ द सेम वे एलएचएसमा साइन nx/2√3 यानी कि यो थीटा दिइदियो। सुन है, यहाँ थीटा दिइदियो, साइन थीटा इक्वल टु कति आयो? 1 + स्क्वायर आयो, व्हिच इज नट पोसिबल। 8 टेस्ट गर्न खोजेको मिस्टर आइओले, यानी कि 1 + स्क्वायर त पोसिबलै छैन। अर्थात 1 मा जोडेको टर्म अब के हुनुपर्छ? 0 हुनुपर्छ। अर्थात x + √3
होल स्क्वायर दिस इक्वल टु 0 हुनु पर्यो हैन x प्लस रुट 3 होल स्क्वायर इक्वल टु 0 हुनु पर्यो अदरवाइज यो पोसिबल नै छैन किनभने 1 भन्दा धेरै जान्छ जब x प्लस रुट 3 होल स्क्वायर इक्वल टु 0 आउँछ हुन्छ x को भ्यालु कति आयो माइनस रुट 3 आयो देयरफोर यो इक्वेसनलाई सेटिस्फाई गर्ने x को एउटै भ्यालु छ त्यो कति हो माइनस रुट 3 हाउ मेनी भ्यालुज अफ x only one values of x therefore number of solution equal to 1 what is the value of x to satisfy the expression यदि यस्तो क्वेशन थियो भने तिम्रो आन्सर के हुन्थ्यो इट इज माइनस रुट 3 हुन्थ्यो क्वेशन के छ हाउ मेनी भ्यालुज अफ x मा के हुन्छ ओन्ली वान भ्यालुज अफ x इट इज माइनस रुट 3 ठीक छ यसलाई सेटिस्फाई गर्ने x को एउटै भ्यालु छ त्यो कति हो माइनस रुट 3 सुन फेरि सुन न एलएचएस भने हेर न तिम्रो nx अपन 2 रुट 3 छ नि हैन nx अपन 2 रुट 3 लाई थीटा गर्ने होला एक ठाउँमा थीटा त हो नि जेसुकै राख न यो त थीटा त हो नि एलएचएस भनेको साइन थीटा दिएको छ आरएचएस भनेको कति आयो आरएचएस भनेको 1 प्लस स्क्वायर आयो हो के आरएचएस भन्नाले 1 प्लस a प्लस b होल स्क्वायरमा लाने बित्तिकै हेर न x स्क्वायर छ 2 इन्टु x इन्टु रुट 3 भयो 2 इन्टु रुट 3 इन्टु x भयो प्लस रुट 3 स्क्वायर प्लस 1 भयो x प्लस रुट 3 होल स्क्वायर प्लस 1 भयो ओके x प्लस रुट 3 होल स्क्वायर प्लस 1 भयो अब यसमा हेर त साइन थीटा इक्वल टु 1 प्लस समथिङ त हुनै सक्दैन साइन थीटा इक्वल टु 1 प्लस समथिङ हुनै सक्दैन एउटै पोसिबल छ एउटै पोसिबिलिटी छ 1 मा जोडेको टर्म 0 हुनुपर्छ यदि यो इक्वेसन ठीक हुने हो भने 1 मा जोडेको टर्म 0 हुनुपर्छ किनभने साइन थीटा इक्वल टु 1 प्लस 0 त हुन्छ नि हैन साइन थीटा इक्वल टु 1 प्लस 0 हुन्छ अर्थात् यसमा जोडेको टर्म x प्लस रुट 3 होल स्क्वायर दिस इक्वल टु 0 गर्ने बित्तिकै हैन x प्लस रुट 3 होल स्क्वायर इक्वल टु 0 गर्ने बित्तिकै x को भ्यालु कति आयो माइनस रुट 3 आयो देयरफोर यो इक्वेसनलाई सेटिस्फाई गर्ने x को एउटै भ्यालु छ दैट इज माइनस रुट 3 कुरो यो खालको क्वेशन्सहरु अलि ख्याल गर्ने यसमा के घुस्यो हेर त यसमा के मिलेको छ यसमा एउटा a प्लस b होल स्क्वायर को भ्यालु फर्मुला के हो त्यो इन्ट्री भएको छ अरु के लागेको छ यसमा नसु है अर्को यसमा के लागेको छ यसमा a प्लस b होल स्क्वायर को भ्यालु a प्लस a स्क्वायर प्लस 2a प्लस b स्क्वायर कन्सेप्ट छ अर्को साइन थीटा को म्याक्सिमम भ्यालु 1 छ यही दुईटा मिक्स गरेर कति इन्ट्रेस्टिङ क्वेशन त्यो पनि आईओई मा 2 मार्क्स दिएको 2 मार्क्स क्वेशन है यो क्वेशन यसरी आउँछ अर्थात् बेसिक कन्सेप्टमा अलिकति आइक्यू अलिकति जनरल नलेज घुसाएर ठीक छ अलिकति जनरल नलेज जनरल कन्सेप्ट घुसाएर क्वेशन बन्छ है त ओके अब यसपछि आफ्टर दैट सुन नेक्स्ट अर्को एउटा क्वेशन कस्तो हुन्छ यसको लागि है त ल टाइम किल नगर न एकपल्ट सर र मैले भनेको बुझिहाल्यौ हैन एकचोटी दुईचोटी नभन तिमीसँग टाइम कम छ सर र म सम्झाइन्छु यसमा के घुसेको छ sin थीटा इक्वल टु 1 प्लस समथिङ हुँदैन यदि sin थीटा इक्वल टु 1 प्लस मा के आएको छ भने त्यो प्लस मा आएको कुरा कम्पल्सरी 0 हुनुपर्छ भन्ने कुरा मात्रै अरु केही पनि हैन है त ल ओके प्लेसमा ओके sin को प्लेसमा 10 आयो भने के हुन्छ जस्तै यहाँ तिमीलाई tan थीटा हैन यसले जसमा tan थीटा इक्वल टु x प्लस रुट 3 होल स्क्वायर प्लस 1 छ भने 10 को भ्यालु त जति पनि हुन सक्छ देयरफोर यहाँबाट के आउँछ आन्सर इन्फाइनाइटली मेनी x को भ्यालु 1 राख 2 राख 3 राख करेस्पोन्डिङ त्यसमा करेस्पोन्डिङ 10 को कुनै न कुनै तिमी भ्यालु पाउँछौ किनभने 10 को भ्यालु माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म जान्छ कुनैले पनि यसलाई रोक्दैन त्यति बेला कति हुन्छ इन्फाइनाइटली मेनी आउँछ तर यस्तो बेलामा के उले साइन सोध्छ के उले कस सोध्छ कस र साइनमा के हुन्छ -1 र 1 को बीचमा त्यो बाँधिएको हुन्छ बाउन्ड्री भएको हुन्छ त्यसैले गर्दा 10 या सेक अरु तिमीलाई सोध्दैन जस्तै कस नै दियो भने पनि के हुन्छ कस थीटा पनि तिम्रो 1 प्लस x स्क्वायर त हुँदैन नि कस थीटा पनि म्याक्सिमम भ्यालु त 1 हुन्छ त्यति बेला कस थीटा इक्वल टु 1 प्लस x स्क्वायर छ भने 1 मा जोडिएको टर्म के हुन्छ 0 हुन्छ है त यो फर्मेट सोधिएको क्वेशन हो यसलाई यति ख्याल गर र यसपछि सुन है यो क्वेशनहरु कुन लेभलका कुन फर्मेटका आउँछन् हो त्यो सम्झाउनको लागि मात्रै यो क्वेशन मैले दिएको हो नेक्स्ट अर्को हेर है एउटा अर्को इन्ट्रेस्टिङ क्वेशन म तिमीलाई दिन्छु त्यसपछि अझ तिमीलाई फिल हुन्छ अब्जेक्टिभ क्वेशन अथवा इन्ट्रान्स क्वेशन कस्तो हुन्छ एउटा क्वेशन लेख त अरु क्वेशन लेख इफ इंटीग्रेशन cos x minus sin x plus 1 minus x whole upon e raise x plus sin x plus sin x plus x dx this equal to ln fx plus gx plus c
देन fx plus gx गर अप्सन ए e raise x plus sin x plus 2x, option B e raise x plus sin x, option C e raise x minus sin x. नेक्स्ट गर ऑप्शन डी e raise x plus sin x plus x. गर त यो क्वेशन लेख अर्को सुन है एउटा यो क्वेशन यसमा जुन अगाडि क्वेशनमा तिमी गरेछौ नि तिमीले यति बुझ्ने यो क्वेशन मैले आफै बनाएको होइन कि यो क्वेशन आईओईमा सोधिरहेको क्वेशन हो त्यो पनि रिपिटेड क्वेशन हो र आईओईमा पनि सोध्ने उता जेईमा पनि सोध्ने धेरैतिरको कम्बाइन क्वेशन भएको हुनाले त्यस्ता क्वेशनमा तिमीलाई यहाँ प्र्याक्टिस गर्न दिइरहेको छु र तिमीले क्वेशन देख्ने बित्तिकै बुझ्ने क्या यो क्वेशनले के टेस्ट गर्न खोज्दैछ मेरो यो क्वेशनले अथवा आईओईले सोधो अथवा केयुले सोधो अथवा बाहिरी बोर्ड एक्जामले जहाँ सोधे पनि यो क्वेशनले के टेस्ट गर्न खोजेको त्यति मात्र फिल गर्ने है जस्तो अघिल्लो क्वेशनले के सोधे टेस्ट गर्न खोज्दै थियो साइनको भ्यालु म्याक्सिमम 1 हुन्छ अथवा 1 प्लस समथिङ भएर आएको छ भने साइनको भ्यालु पोसिबलै हुँदैन र 1 प्लस समथिङ भएर केही टर्महरु आइरहेको छ भने प्लस टर्म 0 हुन्छ भन्ने विद्यार्थीलाई कतिको थाहा छ कतिको ज्ञान छ त्यही टेस्ट गर्न खोजेको यति बुझ्ने के ओके अब यहाँ हेर है यो क्वेशन पनि एउटा रिपिटेड क्वेशन हो ध्यान देऊ है यो क्वेशन पनि एउटा के हो रिपिटेड क्वेशन हो यसमा अब यहाँ हेर cos x minus u it is also IOA 2 marks question अब्जेक्टिभ क्वेशन कस्तो हुन्छ फिल गराउनको लागि मात्रै बिफोर स्टार्टिङ द च्याप्टर यो मेरो पहिलो क्लास भएकोले के क्वेशन तिमीलाई दिदिएको जस्तै अब यसमा हेर है cos x minus sin x plus 1 minus x upon e raise x plus sin x plus x dx this equal to ln अब आरे त्यसमा के आएको छ ln भनेको log हो अर्थात इन्टिग्रेसन गर्दा लगमा आन्सर आउँदो रहेछ लगमा आउनको लागि तिमीलाई थाहा छ जुन डिनोमिनेटर छ e raise x plus sin x हैन प्लस x जुन डिनोमिनेटर छ यसको डेरिभेटिभ न्युमेरेटरमा हुनु पर्छ नत्र भने ln आउँदै आउँदैन नि अर्थात e raise x को डेरिभेटिभ कति हुन्छ e raise x हुन्छ प्लस sin x को डेरिभेटिभ कति हुन्छ cos x हुन्छ प्लस x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ ओके नाउ सी 1 हुन्छ अब यहाँ हेर त यसको डेरिभेटिभ यति हुन्छ नत्र भने ln आउँदै आउँदैन तर तिमीले e raise x के गर्यौ त्यतिकै लेखिदियौ यसलाई ब्यालेन्स गर्न के चाहियो तिम्रो माइनस यसलाई ब्यालेन्स गर्न माइनस e raise x यहाँ थपिदिनु पर्यो तब नै यो दुईटा काटिन्छ किनभने न्युमेरेटरमा e raise x छँदै छैन नि अर्को हेर त cos x आइहाल्यो अब बाँकी के छ हेर त माइनस sin x हैन माइनस sin x ठीक छ माइनस e raise x माइनस sin x 1 आइहाल्यो अर्को आउँछ माइनस x आउँछ dx यही त न्युमेरेटर हो कि न्युमेरेटर यही नै पखाउनु धेरै इन्क आयो एकछिन है नानी हो ओके अब यसमा हेर ल नाउ से अब यहाँ हेर त यहाँसम्म तिमीले बुझिहाल्यो होला किनभने e raise x काटिन्छ अरु के हुन्छ हैन अरु त बाँकी cos x minus sin x cos x minus sin x plus 1 minus x यही त हो नि अब यो जुन टर्म छ यो टर्म अपन डिनोमिनेटर एक ठाउँमा राखिदियौ इन्टिग्रेसन e raise x plus cos x हैन plus 1 अपन कति भयो e raise x plus sin x plus x dx भयो माइनस दोस्रोबाट के आउँछ हेर त दोस्रोबाट यहाँबाट माइनस कमन तान्ने बित्तिकै e raise x plus sin x plus x डिनोमिनेटरमा कति हुन्छ e raise x plus sin x plus x हुन्छ dx भइहाल्यो दिस इक्वल टु डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटर छ त्यसो भने आन्सर कति हुन्छ ln डिनोमिनेटर हुन्छ डिनोमिनेटर कति छ e raise x plus sin x plus x भयो ओके माइनस अब यो दुईटा क्यान्सल भयो e raise x plus sin x plus x e raise x plus sin x plus x क्यान्सल भयो क्यान्सल हुँदै इन्टिग्रेसन dx कति हुन्छ x भयो प्लस c अब यहाँ त क्वेशनले के भन्दैछ यसको इन्टिग्रेसन ln fx हेर त ln fx भने के छ यो छ यानी कि
fx को भ्यालु कति आयो e raise x plus sin x plus x भयो by the same way gx को ठाउँमा कति छ minus x छ it is fx plus gx यानी कि x र x काट्यो this implies fx plus gx कति आयो e raise x plus sin x आयो यानी कि अप्सन बी इज रे आन्सर यसरी गर्ने अर्थात यो क्वेशन हेर त यो क्वेशन कति स्टेपमा आयो एक स्टेप दुई स्टेपमा आन्सर देखा पर्यो हैन 2 देखि 3 स्टेपमा आन्सर देखा पर्ने नै आइओए का 2 मार्क्सको क्वेशनहरु हुन् हेर्दा हेर्दै अथवा एक स्टेप मध्ये आन्सर आउने आइओए का 1 मार्क्सको क्वेशनहरु हुन् फेरि बुझ है अब आरएचएस मा कति छ ln fx छ ln आउनको लागि डिनोमिनेटरमा जुन टर्म छ त्यो टर्मको डेरिभेटिभ न्युमरेटर हुन्छ इलिमिनेट हैन जस्तै एक्जाम्पल तिमीलाई कति छ मानौ यहाँ तिम्रो cos x छ हैन x छ इंटीग्रेशन sin x cos x dx छ भने sin को डेरिभेटिभ cos हुन्छ therefore आन्सर ln sin x plus c भयो ओके सेम थिङ ln आउन लागि डिनोमिनेटरमा जुन टर्म छ न्युमरेटरमा त्यही हुनुपर्छ डिनोमिनेटरमा के छ गिवन क्वेशन sin को cos हुन्छ x को 1 हुन्छ यो हामीले राखिदियौ अब न्युमरेटरमा e raise x छैन हामीले यो त लेख्यौ यसलाई ब्यालेन्स गर्न माइनस e raise x लेखिदिएको अब बाँकी रहेको माइनस sin x माइनस x यहाँ हामीले राखिदियौ अब हामीले के गर्यौ टर्म सेपरेट गर्यौ e raise x plus cos डिनोमिनेटर e raise x plus sin x plus x भयो माइनस कमन तान्ने बित्तिकै e raise x plus sin x plus x अपन e raise x plus sin x plus x भयो दुईटा क्यान्सल हुन्छ अब यो त ln डिनोमिनेटर मागेको छ नि क्वेशन यसलाई यसरी गर्ने है त ओके अब यसमा ज्यादा डिस्कस नगरौँ क्वेशनको थीम कति छ रहेछ ओके क्वेशन्सहरु नै के छ हेर त e raise x थप्ने र घटाउने जति थप्यो त्यही हामीले माइनस गर्ने थप्ने घटाउने प्लस माइनस अथवा डिभाइड गर्ने केही कुरा एड गर्ने सब्ट्र्याक्ट गर्ने त्यही अनि त्यसमा a plus b होल स्क्वायर a minus b होल स्क्वायर लगाउने र बेसिक कन्सेप्टहरु त्यहाँ घुसाइदिने तिनै हुन् अब्जेक्टिभ क्वेशन्सहरु र 1 मिनेट भित्रमा हैन अथवा सेकेन्ड भित्रमा जसले यो बेसिक कन्सेप्टहरु दिन्छ त्यसैले यो आन्सर डी भएन त्यसैले यसको आन्सर निकाल्ने र क्वेशन तिमीले के सोधेको छौ आन्सर डी भएन र सर भनेर सोध्यौ आन्सर डी मा कति दिएको छ e raise x plus sin x plus x अब तिमीलाई हेर न fx को भ्यालु कति छ e raise x plus sin x plus x fx आयो हेर न e raise x plus sin x plus x fx आयो प्लस gx भनेको कति छ माइनस x छ माइनस x छ x र x काट्यो नि त भनेपछि e raise x plus sin x e raise x plus sin x पो भयो त हैन आन्सर यो अप्सन डी होइन है त ल ओके ठीक छ यसलाई यसै गरी गर्ने यो पार्टलाई हामी छोडौं अब हामी टपिक तिर जाउँ ln x र ln x मा के फरक ln mod x र ln x मा के फरक छ सर अब तिमीले त कमाल सोध्न थाले यार सुन है अब यो फर्स्ट क्लास भएकोले अलिकति तिमीलाई सम्झाउँछु अब तिमीले के सोध्यौ भने ln mod x र ln x मा के फरक छ सुन है ध्यान देऊ ln हैन तिमीलाई आयो ln mod x र अर्कोले के सोध्यो ln x मा के फरक छ जहिले पनि लगारिदमिकको लागि लगारिदमिक फंक्सनको लागि जस्तै हेर है y = log ax यो लगारिदमिक फंक्सन हुनको लागि यसका केही कन्स्ट्यान्टहरु छ तीनटा कन्डिसनमा मात्र यसलाई लगारिदमिक फंक्सन भनिन्छ यो यही आन्सर है log mod x र ln x मा के फरक छ यही तिमी सोधिरहेको छौ के लगारिदमिक फंक्सन हुनको लागि तीनटा कन्डिसन हुनुपर्छ त्यतिमध्ये फर्स्ट कन्डिसन के हो जुन बेस छ नि बेसको भ्यालु हमेशा पोजिटिभ हुनुपर्छ जस्तै log आयो -2 7 यस्तो आयो भने यो लगारिदमिक फंक्सन तिर गएन किनभने बेस नेगेटिभ भयो बेस हमेशा पोजिटिभ हुनुपर्छ सेकेन्ड जुन बेस छ यो भ्यालु हमेशा 1 हुनुपर्छ लगारिदमिक फंक्सन हुनको लागि बेस पोजिटिभ हुनुपर्छ बेसको भ्यालु 1 हुनुपर्छ र थर्ड स्टेप जुन x छ नि x भ्यालु हमेशा पोजिटिभ हुनुपर्छ यदि x भ्यालु नेगेटिभ भयो भने त्यो लगारिदमिक फंक्सन डिफाइन हुँदैन जस्तै डोमेन रेन्ज फंक्सनमा डोमेन रेन्ज निकाल्नको लागि यो कन्सेप्ट काम लाग्छ तर तिमीले सोधिहाल्यौ अनि मैले भने जस्तै आयो हैन log x मात्रै भन्दियो भने के बुझ्छ x को भ्यालु के हुन्छ -इन्फिनिटी देखि इन्फिनिटी जति पनि राख्न सक्छौ तर लगारिदमिक डिफाइन गर्नको लागि जुन x छ x के हुनुपर्छ हमेशा पोजिटिभ हुनुपर्छ x हमेशा पोजिटिभ हुनुपर्छ देयरफोर यो पोजिटिभ देखाउनको लागि log mod x राखिदिएको ठीक छ
लग आउने बित्तिकै यहाँ जुन टर्म आयो भने तिमीले मोड राख्नु। जस्तै कसैले भन्यो लग साइन एक्स भन्यो भने यो फल्स छ, किनभने थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्टमा के हुन्छ, साइन नेगेटिभ हुन्छ। एन्ड हेन्स तिमीले यसरी गरिदिनु पर्यो, ठिक छ। किनभने लग पछि यो फङ्सन हुनको लागि लग पछिको टर्म हमेसा के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, नत्र भने फङ्सन डिफाइन हुँदैन। ln x रहेछ। ओके, नाउ सी यसलाई यसरी हो, ठिक छ। अब यसमा अब धेरै डिस्कस नगरौँ ल, हामीले अब च्याप्टर सुरु गरेकै छैनौँ। अब सुन्नु न, अब हामी च्याप्टर जान्छौँ। अब च्याप्टरमा सुन एकचोटि फेरि रिपिट गरिदिनु न सर। ओके, अब हामी च्याप्टर पढ्छौँ ल। मैले 2टा क्वेसन उठाएँ होइन, कस्ता कस्ता क्वेसन्सहरू आइएको लागि इम्पोर्टेन्ट हुन्छन्, आइक्यू बोकेका क्वेसन्सहरू के हुन्छन् हो त्यो सम्झाउनको लागि मैले 2टा क्वेसन उठाएँ। तिमीसँग अब समय एकदमै कम छ, त्यसले गर्दा फेरि रिपिट एन्ड रिपिट गरेर अघि म जान सक्दिनँ। र एकपल्ट सर र मैले सम्झाएको कुराहरू कपी गर्नु, यो क्वेसन आइयुमा सोधेको अथवा केयुमा सोधेको, इन्डियन एमएससीमा सोधेको र यसको सोल्युसन गर्ने तरिका सरले भनिदिनु भयो। अब वास्तवमा यहाँ के कुराहरू रहेछन् त भनेर एकपल्ट सर र हेर है। तिमीलाई के देखेको थियो, इन्टिग्रेसन ln x प्लस gx प्लस c छ र क्वेसन fx ln x होइन, इन्टिग्रेसन के थियो, कुनै पनि एउटा टर्मको इन्टिग्रेसन गर्दाखेरि एन्सर ln fx थियो होइन, अर्को कति थियो प्लस gx प्लस c थियो। अब यसमा fx मा मोड दिए पनि ब्राकेट दिए पनि तिमीले बुझ्ने ln भनेको सिर्फ पोजिटिभमा डिफाइन हुन्छ। एन्ड हेन्स यो fx हमेसा पोजिटिभ छ भनेर बुझ्ने, नेगेटिभ भयो भने डिफाइन नै हुँदैन। त्यसले गर्दा तिम्रो बुकमै पनि होइन, बेसिक म्याथमेटिक्समा पनि अथवा 11-12को इन्टिग्रेसनमा पनि कहिलेकाहीँ ln पछाडि डाइरेक्ट यस्तो देखेको पनि मैले देखेको छु, डाइरेक्ट सिम्पल यस्तो ब्राकेट दिएको पनि जहिले पनि त्यसलाई मोडमा लेख्ने है त। ओके, यो पार्टलाई अब हामी छोडिदिउँ ल प्लिज सर। अब यसलाई अझै क्वेसन होइन, अझै क्वेसन भन्यो। अब हामीलाई धेरै यस्ता क्वेसनहरू डिस्कस गर्न हामीलाई समय छैन। म केही क्वेसन्सहरू होमवर्कको रूपमा, डिपिपीको रूपमा होइन नसी एमएससीको रूपमा केही क्वेसन्सहरू डिपिपीको रूपमा, होमवर्कको रूपमा म तिमीलाई दिइदिन्छु है त ल। अब हामी टपिक अघि बढाउँ है त। पाउँछ तिमीले होमवर्क, जो म पढाउँछु त्यसको लागि तिमीलाई सपोर्टिङ होमवर्कहरू पाउँछौ, किनभने धेरैभन्दा धेरै क्वेसन्स यहाँ लेख्ने, प्र्याक्टिस गराउने हामीसँग त्यति धेरै समय छैन। इम्पोर्टेन्ट क्वेसन्सहरू म यहाँ तिमीलाई गराइन्छु, बाँकी क्वेसन होमवर्कको रूपमा म तिमीलाई दिन्छु है। ओके, अब लेख। अब हामी च्याप्टर सुरु गऱ्यौँ। अहिलेसम्म हामीले च्याप्टर नै सुरु गरेका छैनौँ। इन्डियन केही क्वेसन्सहरू मात्र हेरेका छौँ। इन्डियन एमएससीमा कस्तो स्कोप हुन्छ सर, फर्स्ट तिमीले आइयुमा निकाल। फर्स्ट त तिम्रो आइयु इम्पोर्टेन्ट हो र इन्डियन एमएससीले एनआइटी, आइआइटी त कुरै छोडिदियो, इन्डियन एमएससीले एनआइटी पनि पठाउन छोडेको हुनाले फर्स्ट आइयु हेर, आइयु र केयु निस्किएन भने त्यति बेला अनि इन्डियन एमएससीका कुराहरू तिमी हेर्न सक्छौ। त्यति बेला तिमी त्यसबारेमा पनि सोच्न सक्छौ है त। तिम्रो नाम निस्क्यो भने त्यो पनि एउटा अप्सन होला, त्यो पार्ट छोडिदिऊ। लेख, अब लेख। अब म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको हामी च्याप्टर सुरु गर्छौँ। च्याप्टर लेख, प्रपर्टिज अफ ट्रायङ्गल लेख है। अब अरू कुरा छोडिदिउँ ल, टाइम किल नगर नानी है त ल। प्रपर्टिज अफ ट्रायङ्गल होइन, मलाई त बोल्दै थालेँ भने बिहानदेखि बेलुकैसम्म तिमीलाई धेरै त च्याटा कुराहरू एन्सर दिन सक्छु, तर तिम्रो टाइम किल हुन्छ। यसले गर्दा यहाँ पढ्न आएका छौ, क्वेसन प्र्याक्टिस गर्न आएका छौ, त्यसले गर्दा लेख त प्रपर्टिज अफ ट्रायङ्गल लेख। टपिक लेख अब प्रपर्टिज, PROPERTIES, प्रपर्टिज अफ ट्रायङ्गल लेख। प्रपर्टिज अफ ट्रायङ्गल लेख्यौ, प्रपर्टिज अफ ट्रायङ्गल लेख। प्रपर्टिज अफ ट्रायङ्गल, ठिक छ। प्रपर्टिज अफ ट्रायङ्गल लेख। फर्स्टमा लेख त, फर्स्टमा लेख द फर्मेट लेख, एबाउट द फर्मेट, एबाउट लेख, अबाउट द फर्मेट, about the format a sin x plus b cos x. सुन है, about the format a sin x plus b cos x. सुन है, कहिले काहीँ स्क्रिन है about the, अरे थ्याङ्क यू बेटे, थ्याङ्क यू। सुन है, about the format a sin x plus b cos x, ठिक छ। about the format a sin x प्लस चारको बोल्नु न सर, हेर है म बोल्छु ल, कन्सन्ट्रेसन भएर सुन न है। म बोल्ने अलिक साह्रै बोल्ने प्रयास गर्छु ल। मेरो पनि थिम के हो भने धेरैभन्दा धेरै कुराहरू तिमीलाई सेयर गरिदिने, धेरै क्वेसनहरू तिमीलाई दिइदिने, कन्सेप्टहरू क्लियर गरिदिने हो है। अब म चर्कै बोल्न प्रयास गर्छु ल। अब सुन है, आइयुमा के गर्छ भने
अब तिमीले जम्मा जम्मी ट्रिगोनोमेट्रीका 3टा ब्रान्चहरू छन् बुझ है। ट्रिगोनोमेट्रीका जम्मा जम्मी 3टा ब्रान्च छन्। यति मध्ये फर्स्ट ब्रान्च हो, सुन है, 3टा हाँगा छन्, 3टा ब्रान्च छन्। त्यति मध्ये फर्स्ट ब्रान्च हो प्रपर्टिज अफ ट्रायंगल, ठीक छ। एउटा प्रपर्टिज अफ ट्रायंगल हो। ट्रिगोनोमेट्रीमा जम्मा जम्मी 3टा पार्ट पढ्नुपर्छ। एउटा प्रपर्टिज अफ ट्रायंगल हो। दोस्रो आइटिएफ यानी कि इन्भर्स ट्रिगोनोमेट्री फंक्सन। ट्रिगोनोमेट्रीमा 3टा ब्रान्च हो। यति मध्ये फर्स्ट हो प्रपर्टिज अफ ट्रायंगल, अर्को आइटिएफ, आई मिन्स इन्भर्स ट्रिगोनोमेट्री फंक्सन, र थर्ड हो जेनरल भ्यालुज। यति नै पढ्नुपर्छ। यति मध्ये सुन है। अरे यार तिमीले त के भन्न थाल्यौ हैन। यु आर बेस्ट के छोड यार, यता हेर न। प्रपर्टिज अफ ट्रायंगलमा ट्रिगोनोमेट्रीमा जम्मा जम्मा 3टा पार्ट पढ्नुपर्छ। एउटा प्रपर्टिज अफ ट्रायंगल, अर्को इन्भर्स ट्रिगोनोमेट्री फंक्सन, अर्को जेनरल भ्यालुज। अब म टपिक स्टार्ट गर्ने। यति मध्ये प्रपर्टिज अफ ट्रायंगलका 2-3 वटा हाँगाहरू छन्। एउटा हो बेसिक ट्रिगोनोमेट्री, ठीक छ। बेसिक ट्रिगोनोमेट्री, त्यो बेसिक ट्रिगोनोमेट्री भनेको a sin x plus b cos x। जस्तो a sin x को म्याक्सिमम भ्यालु कति हुन्छ, a sin x plus b cos x को म्याक्सिमम भ्यालु कति हुन्छ, मिनिमम भ्यालु कति हुन्छ, यो फर्मेट हो बेसिक ट्रिगोनोमेट्री। अर्को यसैमा आउँछ सोलुसन अफ ट्रायंगल। सोलुसन अफ ट्रायंगल भन्नाले हैन, के हुन्छ, ट्रायंगलमा 3टा एंगल र 3टा साइड हुन्छ। त्यही एंगल र साइड मध्ये के मिस हुन्छ हैन, 4वटा 5वटा दिएको हुन्छ, बाँकी मिसिङ तिमीलाई सोधिदिन्छ, हो त्यसलाई सोलुसन अफ ट्रायंगल भन्छ। त्यो पनि प्रपर्टिज अफ ट्रायंगलमै आउँछ। बाँकी साइन ल, कोसाइन ल, एरिया अफ ट्रायंगल आदि इत्यादि अनि हिरोज फर्मुला, यी सबै कुराहरू प्रपर्टिज अफ ट्रायंगलमा आउँछ। त्यसले गर्दा यो अलिकति इन्ट्रेस्टिङ प्रपर्टिज अफ ट्रायंगल मैले उठाएको हो। प्रपर्टिज अफ ट्रायंगल सक्ने बित्तिकै हामी इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सन सक्छौं। इन्भर्स सक्ने बित्तिकै जेनरल भ्यालुज हामी यति नै पढ्छौं। यहाँबाट जेनरल सोध्ने क्वेशन्सहरू 3टा लङ क्वेशन हेर है। यहाँबाट जेनरली 3टा लङ क्वेशन आउँछ, 2टा सर्ट क्वेशन आउँछ। 3टा लङ भने कति हुन्छ, 6 + 2 यानी कि लङलाई 6 मार्क्स भयो, 2 भने चाहिँ 8 मार्क्स जति आउँछ। कहिलेकाहीँ 3टा लङ नदिएर इन्ट्रेस्टिङ क्वेशन्समा के हुन्छ, 2टा मात्र लङ क्वेशन आउन सक्छ। 2टा लङ क्वेशन भयो भने कति, 2टा लङ क्वेशन, 3टा सर्ट क्वेशन सोध्न सक्छ। 2टा लङ क्वेशनको अर्थ हो 4 4 3 6 हैन, 7 आउँछ। अर्थात यति बुझ न, 6 to 8 क्वेशन ट्रिगोनोमेट्रीबाट तिमीलाई सोध्छ र म तिमीलाई जहाँबाट जस्तो जुन एंगलबाट सोधे पनि सल्भ गर्न योग्य बनाउने प्रयास गर्छु है त। त्यति मध्ये नाउसिन, त्यति मध्ये यो प्रपर्टिज अफ ट्रायंगल हामीले सुरु गर्यौं। प्रपर्टिज अफ ट्रायंगलमा एउटा फर्मेट बेसिक ट्रिगोनोमेट्रीको a sin x plus b cos x फर्मेटबाट क्वेशन सोध्छ। जस्तै क्वेशन के हुन्छ, 3 sin x हैन, 3 sin x minus 4 cos x, यसको म्याक्सिमम भ्यालु कति हुन्छ, अर्थात 1/3 sin x, 3 sin x plus 4 cos x, 1/3 sin x plus 4 cos x plus 7, यसको रेन्ज निकाल, यसको रेन्ज कति होला। यस्ता क्वेशन्सहरु, यो 3 sin x minus 4 cos x को म्याक्सिमम भन्दा पनि यो रेन्ज वाला क्वेशन 2-3 पटक आयो यीमा, र यो खालको मोडल क्वेशन एक पटक पुल्चोकमा एक पटक काठमाडौँ युनिभर्सिटीमा सोधेको हुनाले यो यसपटक पनि तिमीलाई एक्जाम हलमा गइसकेपछि कम्प्युटरले तिमीलाई क्वेशन फाल्छ र त्यही मध्ये कोही न कोहीको भागमा यो मोडल क्वेशन आउँछ, लेखेर राख। त्यसले गर्दाखेरि यो फर्स्ट मैले a sin x plus b cos x को म्याक्सिमम र मिनिमम भ्यालु वाला क्वेशन अथवा यहाँबाट रेन्ज निकाल्ने क्वेशन कसरी सल्भ गर्ने, यसैलाई मैले इन्ट्री गरेको है त। ओके, देयरफोर लेख अबाउट द फर्मेट a sin x plus b cos x। अब तिमीले आफ्नो बुक हेर्यौ भने हेर है, तिमीले आफ्नो बुक हेर्यौ भने a sin x, ठीक छ, a sin x plus b cos x, a sin x plus b cos x, यसको म्याक्स भ्यालु अंडर रूट a स्क्वायर प्लस b स्क्वायर लेखेको पाउँछौ, र यसको मिनिमम भ्यालु, ठीक छ, यसको मिनिमम भ्यालु अंडर रूट a स्क्वायर प्लस b स्क्वायर माइनस लेखेको पाउँछौ, ठीक छ। यसको म्याक्सिमम भ्यालु a स्क्वायर प्लस b स्क्वायर अंडर रूट लेखेको पाउँछौ, यसको मिनिमम भ्यालु माइनस a स्क्वायर प्लस b स्क्वायर लेखेको पाउँछौ। यो डाइरेक्ट नाउसिन, त्यही त म प्रुफ गरिदिन्छु। डाइरेक्ट घोक्नु भन्दा पनि यो कसरी आयो अलिकति तिमीलाई सम्झाइन्छु, त्यसपछि योसँग सम्बन्धित क्वेशन्स एउटा दुईटा हामी गर्छौं, त्यसपछि अनि कोसाइन लतिर जाउँ है त। ओके, यसको अब म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नको लागि धेरै तरिकाहरू छन्, धेरै प्रोसेस छन्। भेक्टरबाट पनि गर्छौ हैन, ग्राफिकल स्केच कोअर्डिनेटबाट पनि गर्न सक्छौ, धेरै तरिका छन्। त्यतिमध्ये सबैभन्दा सजिलो तरिका सब्स्टिट्युसन टेक्निक क्या, जस्तै इन्टिग्रेसन तिमीले गर्छौ नि, इन्टिग्रेसन 1/x log x यसरी आयो हैन, आयो भने यसलाई इन्टिग्रेसन गर्दा के गर्छौ, सपोज log x = t सपोज गर्छौ। बाइ द सेम वे यसको म्याक्सिमम र मिनिमम भ्यालु निकाल
निकाल्नको लागि सेम थिङ सपोजिसनबाट अघि बढ, तिमीलाई धेरै सजिलो हुन्छ। अरू टेक्निकबाट गयो भने लेन्थी हुन्छ। जस्तै ए छ नि हैन, लेट ए इक्वल टु आर कस थीटा हेर है, ए को भ्यालु मानौ आर कस थीटा छ। बाइ द सेम वे बी इक्वल टु आर साइन थीटा सपोज गर। यदि यसरी तिमीले सपोज गर्यो भने यहाँबाट के आउँछ, आर को भ्यालु के आउँछ, स्क्वायरिङ एन्ड एडिङ गर्यो भने आर स्क्वायर इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर हो क्या, ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु आर स्क्वायर कमन कस स्क्वायर प्लस साइन स्क्वायर त्यो 1 हुन्छ। देयरफोर आर स्क्वायर इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। यहाँबाट आर को भ्यालु के आयो, अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर, आर को भ्यालु यति आयो हो कि हैन। अब यहाँ अलिकति हेर है, अलिकति यहाँ हेर, अब ए को भ्यालु आर कस थीटा छ भने यहाँ त्यही भ्यालु राख त, ए इक्वल टु आर कस थीटा इन्टु कति साइन एक्स प्लस बी को भ्यालु कति आर साइन थीटा इन्टु कस एक्स। ठिक छ, बी को भ्यालु आर साइन थीटा राखिदिएको, ए को भ्यालु आर कस थीटा राखिदिएको हो कि। यहाँबाट आर कमन आयो, आर कमन लिने बित्तिकै हेर त, साइन एक्स कस थीटा प्लस साइन थीटा कस एक्स, साइन ए कस बी प्लस कस ए साइन बी, यो के को फर्मुला हुन्छ, साइन एक्स प्लस थीटा को फर्मुला भयो के। हेर न, साइन एक्स कस थीटा प्लस साइन थीटा कस एक्स, साइन एक्स कस थीटा प्लस कस एक्स साइन थीटा, साइन एक्स प्लस थीटा भयो। अब उही इन्टिग्रेसन जस्तो हैन, इन्टिग्रेसन सपोज गर्छौ, त्यहाँबाट एन्सर निकाल्छौ, एन्सर निकालेपछि भ्यालु पुट गर्छौ, टी अथवा वाइ जे सपोज गर्यौ त्यो भ्यालु पुट गरिदिन्छौ। बाइ द सेम वे यहाँ पनि तिमीले आर सपोज गर्यौ, एन्सर इन टर्म्स अफ यसलाई इन टर्म्स अफ यसमा कन्भर्ट गर्यौ। अब आर को भ्यालु पुट गर, पुट गर्ने बित्तिकै कति आउँछ, आर भनेको कति भयो, अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर इन्टु साइन कति आयो एक्स प्लस थीटा। ठिक छ, अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर इन्टु साइन एक्स प्लस थीटा। अब क्वेसन के हो, ए साइन एक्स प्लस बी कस एक्स को म्याक्सिमम भ्यालु, यसको म्याक्सिमम भ्यालु कति होला भन्यो भने यसको म्याक्सिमम भ्यालु मिन्स यसको म्याक्सिमम भ्यालु, यसको म्याक्सिमम भ्यालु मिन्स यसको म्याक्सिमम भ्यालु, यसको म्याक्सिमम भ्यालु मिन्स यसको म्याक्सिमम भ्यालु। अब यहाँ ए स्क्वायर प्लस बी स्क्वायर त फिक्स छ फर म्याक्सिमम। अब हेर, फर म्याक्स को लागि के हुनु पर्यो, साइन एक्स प्लस थीटा को म्याक्सिमम भ्यालु आउनु पर्यो। यो त एंगल भयो, एक्स प्लस थीटा भए पनि, एक्स प्लस 2 थीटा भए पनि, एक्स प्लस 5 थीटा भने पनि, एक्स स्क्वायर प्लस थीटा भने पनि साइन को म्याक्सिमम भ्यालु कति हुन्छ, 1 हुन्छ। यानी कि अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर छँदैछ। ओभरअल ए साइन एक्स प्लस बी कस एक्स को म्याक्सिमम भ्यालु भन्यो भने साइन को म्याक्सिमम भ्यालु हाल्नु पर्यो, म्याक्सिमम भ्यालु कति हुन्छ, 1 हुन्छ। देयरफोर अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर। यहाँबाट आएको विद्यार्थी भाइ बहिनीहरु, तिमीहरुसँग यदि पुग्छ भने ए साइन एक्स प्लस बी कस एक्स, नाउ सी ए साइन एक्स प्लस यस लेट गरेको भ्यालु पुट गरिदिएको, तिमीले इन्टिग्रेसन पनि त बाइ सपोजिसन, बाइ पुटिङ, बाइ सब्स्टिट्युसन मेथड त इन्टिग्रेसन पनि त गर्न सक्छौ नि। सेम थिङ धेरै तरिकाले यसको म्याक्सिमम भ्यालु निकाल्न सकिन्छ। त्यति मध्ये एउटा सब्स्टिट्युट गर्ने अनि भ्यालु रिटर्न ब्याक गर्दिने जुन इन्टिग्रेसनको टेक्निक हो, त्यस्तै टेक्निक युज गरेर मैले प्रुभ गरिदिए। कुरो यही हो, मिन्स म्याक्सिमम भ्यालु कति आयो, ए स्क्वायर प्लस बी स्क्वायर। बाइ द सेम वे फर मिनिमम भ्यालु, यसको मिनिमम भ्यालुको लागि यो त कन्स्टेन्ट छ, एज इट इज भयो। साइन को मिनिमम भ्यालु कति हुन्छ, -1 हुन्छ। -1 इन्टु ए स्क्वायर प्लस बी स्क्वायर कति हुन्छ, माइनस ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। देयरफोर ए साइन एक्स प्लस बी कस एक्स को म्याक्सिमम भ्यालु अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर भयो, मिनिमम भ्यालु माइनस ए स्क्वायर प्लस बी स्क्वायर भयो। यो यसरी आएको प्रुफ सुन है, प्रुफ तिमीले लेखिरहनु पर्दैन नै नै। यसरी हेर न, साइन कसमा त के हुन्छ तिमीलाई थाहा छ नि, जहिले पनि एउटाको ए कस थीटा अर्को बी साइन थीटा सपोज गर्न पाइहाल्छौ नि हैन। पोलर सब्स्टिट्युसन भन्छ नि, पोलर सब्स्टिट्युसन, त्यही पोलर ए आर मिन्स ए कस थीटा, बी साइन थीटा अथवा आर को ए कस ए। हेर न, अब यहाँ तिमीले ए को भ्यालु आर कस थीटा सपोज गर्यौ, ए को भ्यालु आर साइन थीटा सपोज गरे पनि एन्सर तिमी निकाल्न सक्छौ। धेरै तरिकाहरु छन्, मैले एक तरिकाले गर्दै, अथवा यसलाई यति नै गर के हाउ टु प्रुफ भन्दाखेरि पनि अब तिमीले के लेख, साइडमा तिमीले के लेख सुन न, सुन है, तिमीले के लेख डाइरेक्ट। अब तिमीले के लेख, जस्तै ए साइन एक्स प्लस बी कस एक्स, ए साइन एक्स प्लस बी कस एक्स, यसको म्याक्स भ्यालु दिस इक्वल टु अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर हुँदो रहेछ। यसको मिनिमम भ्यालु हैन, मिनिमम भ्यालु दिस इक्वल टु माइनस अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर हुँदो रहेछ। यो लेख त। अब तिमीले सुन है, तिमीले प्रोपर्टिज अफ ट्रायंगल बारेमा अरु क्वेशन सोधिरहेको छौ क्या। ट्रायंगलको भ्यालु दिइरहेको छौ, ए को भ्यालु दियौ, बी को भ्यालु दियौ, सी को भ्यालु कतिवटा छ भनेर तिमीलाई सोधिरहेको छौ। यो म गराउँछु क्या, कोसाइन ल, साइन ल, एरिया अफ ट्रायंगल, हिरोज फर्मुला आउँछ नि, डोन्ट वरी।
ती क्वेसन त्यसमा सबै त्यसमा आउँछ र केही तिमीलाई डिपिपी योभन्दा एक स्टेप अगाडिका डिपिपी पनि तिमीलाई दिन्छु। डिपिपी भनेको डेली प्र्याक्टिस पेपर यानि कि होमवर्क, त्यो पनि म तिमीलाई दिन्छु। ती क्वेसन त्यहाँ वेट गर के। अहिले हामी म्याक्सिमम र मिनिमम छौँ र डाइरेक्ट ती हिरोज फर्मुला अथवा ती पोइन्टमा हामी नजाउँ है त। ओके, माइनस कसरी बेरे लाल मिनिमम माइनस कसरी आयो? साइन थीटाको मिनिमम भेल्यु -1 हो किन? ओभरअल जस्तै तिमीलाई भन्यो एक्स स्क्वायर साइन थीटा यसको मिनिमम भेल्यु कति होला भन्यो भने हैन, अथवा यसको ठाउँमा 7 साइन थीटा यसको मिनिमम भेल्यु कति होला भन्यो भने 7 त कन्स्टेन्ट छ नि हैन, इन्टु मिनिमम भेल्युमा साइन तिमी चलाउन सक्छौ। साइनको मिनिमम राख न, ओभरअल त मिनिमम आइहाल्छ नि, यानी कि -7 भयो। साइन एक्स प्लस थीटा छ नि हैन, साइन तिम्रो कति छ? एक्स प्लस थीटा छ, यसमा मल्टिप्लाई भएको के छ? ए स्क्वायर प्लस बी स्क्वायर छ। अब मिनिममको लागि त ए स्क्वायर प्लस बी स्क्वायर गिभन कन्स्टेन्ट भइहाल्यो। मिनिमम अथवा म्याक्सिमम हुनको लागि यही साइन एक्स प्लस थीटाले भेरी गरिरहेको हुन्छ। फर म्याक्सिमम साइनको म्याक्सिमम भेल्यु आउनु पर्यो, फर मिनिमम साइनको मिनिमम भेल्यु आउनु पर्यो। मिनिमम अफ साइन -1 हुन्छ। देयरफोर ओभरअलको मिनिमम एक्सप्रेसन -1 इन्टु ए स्क्वायर प्लस बी स्क्वायर मल्टिप्लाई गरेर माइनस ए स्क्वायर प्लस बी स्क्वायर यसरी आएको। र क्वेसन लेख त नानी, क्वेसनतिर जाउँ ल। तिमीलाई प्रुफ गर हाउ टु प्रुभ दिस भनेर सोध्दैन, तर पनि किन घोक्छौ भनेर यो लेखाइदिएको मात्रै हो। त्यो पनि इन सर्ट धेरै मेथडहरू छन्। तिमीले विभिन्न मेथडहरू अब म भ्याउन सक्दिनँ, किन भ्याइँदैन, टाइम नै छैन, फेरि अरू क्लास कहिले पर्छ हो कि होइन। लेख त अब द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ द एक्सप्रेसन। लेख द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ द एक्सप्रेसन। क्वेसन लेख द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ द एक्सप्रेसन। क्वेसन लेख है, द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ द एक्सप्रेसन 3 sin x minus 4 cos x. लेख द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ द एक्सप्रेसन 3 sin x minus 4 cos x आर। अब निकाल त, अप्सन के दिँदैन हैन, आर लेख। अब यसमा हेर है, यसको मिनिमम र म्याक्सिमम भ्यालु निकाल भन्यो भने ए को भ्यालु कति छ हेर, ए sin x प्लस बी cos x को फर्ममा त छ नि हैन। ए को भ्यालु 3 भयो र बी को भ्यालु कति छ? -4 भयो। अब हामीलाई थाहा छ मिन भ्यालु हैन, मिनिमम भ्यालु। मिनिमम भ्यालु कति हुन्छ? अंडर रुट ए स्क्वायर प्लस बी स्क्वायर माइनस साइन हुन्छ, माइनस ए स्क्वायर, ए भनेको 3 स्क्वायर 9 भयो, प्लस -4 स्क्वायर भनेको 16 भयो, 16 प्लस 9 कति? 25 भयो। अंडर रुट 25 कति हुन्छ? 5 हुन्छ, -5। देयरफोर मिनिमम भ्यालु कति आयो? -5 भयो। ओके, बाइ द सेम वे म्याक्स भ्यालु कति हुन्छ हेर त? अंडर रुट ए स्क्वायर प्लस बी स्क्वायर भयो। दिस इक्वल टु अंडर रुट हैन, ए भनेकै छ 3 स्क्वायर प्लस -4 स्क्वायर यानी कि यहाँबाट कति आउँछ? 5। देयरफोर मिनिमम भ्यालु कति भयो? -5 भयो, म्याक्सिमम भ्यालु कति भयो? 5 भयो। तर एउटा कुरा याद राख है, यहाँबाट मिनिमम र म्याक्सिमम भ्यालु स्ट्रेट क्वेसन प्राय सोध्दैन, धेरै अगाडि सोध्थ्यो। अब त्यो डेट एक्सपायर भयो, यो ब्रान्चबाट सोध्ने क्वेसन भनेको रेन्ज भयो क्या। जसको यसको रेन्ज 3 sin x minus 4 cos x को रेन्ज कति होला भन्यो भने रेन्ज भनेकै हो मिनिमम टु म्याक्सिमम। यसको मिनिमम भ्यालु कति छ? -5 छ, म्याक्सिमम भ्यालु कति छ? +5 छ। देयरफोर रेन्ज इक्वल टु कति भयो? -5 to 5 रेन्ज भयो। अब यहाँबाट मिनिमम र म्याक्सिमम भ्यालु नसोधिकन वाट इज द रेन्ज भनेर सोध्न सक्छ। डोन्ट कन्फ्युज डोमेन र रेन्जमा। रेन्ज भनेको मिनिमम टु म्याक्सिमम, भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त्यसलाई रेन्ज भनिन्छ हैन। जस्तै यो अर्थ सर्फेसको रेन्ज कति हुन्छ? मारियाना ट्रेन्ज हैन, मारियाना ट्रेन्ज टु माउन्ट एभरेस्ट, त्यो भनेको हाम्रो अर्थ सर्फेसमा रहेको अर्थको सर्फेसको त्यो हाइट छ कोरदेखि, त्यसको रेन्ज त्यही नै भयो। सेम थिङ जस्तो तिमीले यो भने हैन, y इक्वल टु एक्स स्क्वायर को रेन्ज निकाल त भन्यो भने y इक्वल टु एक्स स्क्वायर तिमीलाई थाहा छ पाराबोला ओपनिङ अपवार्ड हुन्छ। अब रेन्ज भनेको यसको भ्यालु एक्स स्क्वायर को भ्यालु कहाँदेखि कहाँसम्म गयो? यहाँदेखि टुवर्ड्स इन्फिनिटीसम्म गयो। यो भ्यालुलाई y पनि भनिन्छ। कहाँदेखि गयो? 0 देखि कहाँसम्म गयो? टुवर्ड्स इन्फिनिटी। इन्फिनिटीलाई ओपन गरिन्छ। अब एक्स स्क्वायरमा एक्स को भ्यालु 0 राख्यो भने y को भ्यालु 0 आउँछ, अथवा यो एक्सप्रेसनमा 0 पनि भ्यालु हुन सक्छ। देयरफोर यसलाई हामीले क्लोज गर्यौं। 0 टु इन्फिनिटी रेन्ज भयो। रेन्ज भनेको मिनिमम देखि म्याक्सिमम सम्म, मिनिमम कहाँ म्याक्सिमम कहाँ, बाँकी रहेका भ्यालु यही बीचमा पर्नुपर्छ, यसलाई रेन्ज भनिन्छ। मिनिमम टु म्याक्सिमम यो एक्सप्रेसनलाई हामी रेन्ज भन्छौँ। ओपन कि क्लोज इन्टरभल कसरी थाहा पाउने सर? ओपन र क्लोज इन्टरभलको लागि यदि त्यो भ्यालु हुन्छ हैन, त्यो भ्यालु सम्भव छ क्लोज भयो, भ्यालु सम्भव छैन ओपन भयो। जस्तै एक्जाम्पल हेर न, y इक्वल टु e raised x भयो।
y इक्वल टु u रेज x मा हेर त यसो ग्राफ के हुन्छ यो किसिमले जान्छ हो हैन कहाँदै कहाँसम्म गयो y को भ्यालु मिनिमम कति छ 0 छ म्याक्सिमम कति छ इन्फिनिटी भो इन्फिनिटी त हमेशा ओपन गरिन्छ तर y को भ्यालु जुन 0 छ डाइरेक्ट यो लाइनले एक्सिसमा टच गरेको छैन यो इन्फिनिटीमा गएर टच गर्छ यसले गर्दा यदि त्यो भ्यालु इन्फिनिटीमा आउँछ पार्टिकुलर ठाउँमा हैन इन्फाइनाइटमा भ्यालु आउँछ भने पनि त्यो ओपन गरिन्छ हैन ओके नाउ सी सुन है यसलाई यसरी गर्ने ओके अब यसको थीम यो तिमीले लेख्यो डोमेन रेन्ज नाउ सी एक सजिलो लाग्यो तपाईले पढाएको ओके मेरो लाल भेटे सुन है अब यो ट्रिगोनोमेट्रीसँग लिंक भएको डोमेन रेन्जमा तिमीलाई क्रिस्टल क्लियर गरिदिन्छु ठीक छ ट्रिगोनोमेट्रिक लगारिदमिकका डोमेन रेन्जहरु अन द स्पट सल्भ गर्ने बनाइन्छु अब हामी प्रोपर्टी अफ ट्रायंगलबाट जाउँ है त ल ओके बात यो अब ल रेन्ज भन्छौ नि त लेख त एकछिन डोमेन अलि पछि हेरौँ न ल त्यो चाहिँ है लेख त नेक्स्टमा लेख द रेन्ज अफ द एक्सप्रेसन लेख न द रेन्ज अफ द एक्सप्रेसन लेख रेन्ज अफ द एक्सप्रेसन रेन्ज अहिले डाइरेक्ट डोमेन नसोध ल डोमेन भनेको कुन कुन भ्यालुले इक्वेसन सेटिस्फाई गर्छ त्यसका तरिकाहरु चाहिँ म बताइदिन्छु अहिले यति बुझ्न रेन्ज भनेको मिनिमम टु म्याक्सिमम हैन रेन्ज भनेको त्यही त हो नि तिम्रो रेन्ज कति हो भनेको मिनिमम टु म्याक्सिमम हो रेन्ज त्यही त हो नि कुनै पनि विद्यार्थीले ल्याउने मार्क्सको रेन्ज कति हुन्छ 40 टु 98 ल्याउला अथवा 40 टु 90 वाला कसैको रेन्ज त्यही रेन्जमा उसको मार्क्सहरु फ्लक्चुएसन भइरा होला रेन्ज भनेको त्यो हो लेख त ओके लेख है लेख the range of the expression 1 upon 3 sin lekha 3 sin theta plus 4 cos theta 3 sin theta plus 4 cos theta plus 7 is the range of the expression 1 upon 3 sin theta plus 4 cos theta 1 upon 3 sin theta plus 4 cos theta plus 7 is यसको रेन्ज निकाल हैन रेन्ज भनेको के हो मिनिमम टु म्याक्सिमम भ्यालु हो के हैन यसैले हामी रेन्ज भनिन्छ यतापट्टि मिनिमम लेख यसका अर्थ म्याक्सिमम यहाँदेखि यहाँसम्म जान्छ है भन्नु भने रेन्ज हुन्छ त्यही रेन्ज भनेको मिनिमम टु म्याक्सिमम भयो अब यसको लागि हेर त ओभरअलको मिनिमम भ्यालु तिमीलाई चाहियो हो के हैन ओभरअलको तिमीलाई मिनिमम भ्यालु चाहियो अब सानो क्लासमा पढिसकेको छौ ओभरअलको मिनिमम भ्यालु निकाल्नको लागि डिनोमिनेटरको म्याक्सिमम भ्यालु निकाल्नु पर्यो यदि डिनोमिनेटरमा म्याक्सिमम भ्यालु आउँछ भने ओभरअल मिनिमम हुन्छ अब डिनोमिनेटरको म्याक्सिमम निकाल्नको लागि a को भ्यालु कति छ 3 भयो b को भ्यालु कति छ 4 भयो यतिको म्याक्सिमम निकाले भइहाल्छ 7 द कन्स्ट्यान्ट छ therefore है ओभरअल को मिनिमम भ्यालु निकाल्नको लागि न्युमिनेटर त 1 छ डिनोमिनेटरको म्याक्सिमम भ्यालु छ को म्याक्सिमम भ्यालुमा अब यो यसको म्याक्सिमम कति हुन्छ 5 plus 7 यानी कि 1/12 यो गिवन एक्सप्रेसनको सबैभन्दा सानो भ्यालु के हुँदै रहेछ 1/12 हुँदै रहेछ बाइ द सेम वे यसको सबैभन्दा ठूलो भ्यालु निकाल सबैभन्दा ठूलो भ्यालु निकाल्नको लागि हैन ओभरअल एक्सप्रेसनको सबैभन्दा ठूलो अथवा म्याक्सिमम भ्यालु निकाल्छौ भने जुन डिनोमिनेटर छ यो डिनोमिनेटरको मिनिमम भ्यालु हुनु पर्यो ओभरअलको म्याक्सिमम भनेको हैन डिनोमिनेटरमा जति सानो हुन्छ ओभरअल उति ठूलो हुन्छ therefore डिनोमिनेटरको मिनिमम कति हुन्छ हेर त माइनस अंडर रुट a स्क्वायर प्लस b स्क्वायर प्लस 7 हैन 7 यति छँदै छ माइनस a स्क्वायर भनेको 3 स्क्वायर प्लस b भनेको 4 3 स्क्वायर प्लस 4 स्क्वायर 25 मीन्स माइनस 5 प्लस 7 यानी कि 2 आयो अर्थात यो जुन एक्सप्रेसन छ डिनोमिनेटरको सबभन्दा सानो भ्यालु 2 हुँदै रहेछ यानी कि जब डिनोमिनेटरमा सबभन्दा सानो हुन्छ ओभरअल त सबभन्दा ठूलो हुन्छ therefore सबैभन्दा ठूलो कति आयो 1/2 आयो याद गर है 1/2 आयो एन्ड हेन्स यसको रेन्ज कति हो मिनिमम टु म्याक्सिमम हो मिनिमम 1/12 हुन्छ कि हुँदैन एस हुन्छ ए कति हुन्छ यसको मिनिमम भ्यालु कति हुन्छ हेर त यसको म्याक्सिमम भ्यालु डिनोमिनेटरको 3 स्क्वायर प्लस 4 स्क्वायर यानी कि कति आउँछ 5 प्लस 7 1/12 यसको भ्यालु हुन सक्छ यदि यो मिनिमम भ्यालु यो एक्सप्रेसनबाट आउँछ भने क्लोज इन्टरभल बाइ द सेम वे अब यसको म्याक्सिमम भ्यालु 1/2 हुन सक्छ क्लोज इन्टरभल गर हुन सक्दैन ओपन इन्टरभल गर 1/2 त हुन्छ किनभने मिनिमम यसको भ्यालु कति हुन्छ माइनस a स्क्वायर प्लस b स्क्वायर भयो माइनस a भनेको 3 स्क्वायर प्लस b भनेको 4 3 स्क्वायर प्लस 4 स्क्वायर यानी कति हुन्छ -5 + 7 - 2 यसरी आको फेरि बुझ है अलिकति सम्झाउँछु
ट्रिगोनोमेट्रीबाट प्रोपर्टी अफ ट्रायंगलबाट a sin x plus b cos x बाट धेरैवटा क्वेसन सोध्छ। त्यति मध्ये एउटा रेन्जवाला क्वेसन पनि मैले देखेको छु, हो त्यो तिमीलाई सम्झाइदिएको। 2-3 पटक यो आईओईमा सोधेको क्वेसन हो 2 मार्क्समा है। आईओईमा कहिले डाटा 7 ठाउँमा हिन्ट गर्छ, कहिले 9 गर्छ, डाटा चेन्ज गरी गरी यो सोधेको क्वेसन हो। क्वेसन के थियो, 1/3 sin थीटा प्लस 4 cos थीटा प्लस 7 को रेन्ज निकाल भन्थ्यो। रेन्ज भनेको मिनिमम टु म्याक्सिमम, यसको मिनिमम भ्यालु कति हुन्छ, यसको म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ, त्यही लेखिदेऊ। त्यसलाई रेन्ज भन्छ। रेन्ज भनेको मिनिमम टु म्याक्सिममलाई हामी के भन्छौँ, रेन्ज भन्छौँ। ओके न। ओके, अब यसमा हेर त 1/3 sin x plus 4 cos x plus 7 यसको मिनिमम भ्यालु कति हुन्छ, यो हैन 1/3 sin x plus 4 cos x plus 7 यसको मिनिमम भ्यालु निकाल्नको लागि x हुनु पर्यो। जब डिनोमिनेटर म्याक्सिमम हुन्छ ओभरअल के आउँछ, मिनिमम आउँछ। दैट इज डिनोमिनेटरको म्याक्सिमम कति हुन्छ, अघि तिमीले भर्खर हेर्यौ 3 sin x plus 4 cos x को म्याक्सिमम 5 हुन्छ। 5 हुन्छ म्याक्सिमम प्लस 7 भयो। जब डिनोमिनेटर म्याक्सिमम हुन्छ ओभरअल मिनिमम हुन्छ। ओके न। 1/म्याक्सिमम भनेको त मिनिमम भयो, यानी कि मिनिमम भ्यालु कति आयो, 1/5 प्लस 7 12 आयो। बाइ द सेम वे यो एक्सप्रेसनको मिनिमम भ्यालु हैन, यो एक्सप्रेसनको म्याक्सिमम भ्यालु निकाल्नु छ भने 1/3 sin थीटा प्लस 4 cos थीटा प्लस 7 यसको म्याक्सिमम भ्यालु निकाल्नु छ भने डिनोमिनेटर सानो हुनु पर्यो। डिनोमिनेटरको सबभन्दा सानो भ्यालु भनेको 3 sin थीटा प्लस 4 cos थीटा को सबभन्दा सानो भनेको -5 भयो, प्लस 7 एज इट इज छँदैछ। एन्ड हेन्स डिनोमिनेटर जति सानो हुन्छ ओभरअल भ्यालु उति ठुलो हुन्छ। सबभन्दा सानोमा सबभन्दा ठुलो हुन्छ। सबभन्दा सानो डिनोमिनेटर -5 हो। -5 प्लस 7 कति आयो, 2 आयो। जब डिनोमिनेटरमा 2 हुन्छ डिनोमिनेटर सबभन्दा सानो हुन्छ। जब डिनोमिनेटर सबभन्दा सानो हुन्छ ओभरअल भ्यालु सबभन्दा ठुलो हुन्छ। एन्ड हेन्स न्युमेरेटर 1 छ, 1 सबभन्दा सानो, यानी कि इट इज म्याक्सिमम, इट इज मिनिमम। मिनिमम टु म्याक्सिमम नै हाम्रो के भयो, रेन्ज भयो। ठीक छ। ओके, नाउ सी यसलाई हामी यसरी गर्छौँ। ठीक छ। अब यहाँबाट तिम्रो क्वेसन यसरी सल्भ हुन्छ। ठीक छ। रेन्ज इज दिस। अब यसैमा हेर है, यही क्वेसनमा नाउ यसैलाई अब हेर, यसैमा नाउ सी तिमीले लेख्यौ हैन, तिमीले लेख्यौ sin थीटा प्लस cos थीटा इन केस -7 आएको थियो भने, -7 आएको थियो भने के हुन्थ्यो, -7 प्लस 7 0 हुन्थ्यो। 1/0 कति हुन्छ, इन्फाइनाइट लेखिन्थ्यो। अघि 1/2 लेखेको थियौ नि हैन, 1/2 को ठाउँमा 1/0 हुन्थ्यो। 1/0 लाई हामी के भन्छौँ, इन्फाइनाइट भन्छौँ। त्यो अप्सन कुन तरिकाले आएको छ त्यही हेर न है, कुरो यति नै हो। नाउ सी सर त्यही क्वेसनमा 7 नभनेको भए कसरी गर्ने। अब 1/, हेर न भनेको थिएन जस्तो 1/, हैन 3 sin x 7 भनेको थिएन भने कसरी गर्ने हेर, 1/3 sin x प्लस 4 cos x हुन्थ्यो। हो कैन। अब यसको के ओभरअल के आउँछ, मिनिमम। ओभरअल म्याक्सिमम भ्यालु चाहियो तिमीलाई, मिनिमम टु म्याक्सिमम रेन्ज भयो। हो कैन। अब ओभरअल अब हेर त, ओभरअल मिनिमम आउनको लागि डिनोमिनेटर के हुनु पर्यो, म्याक्सिमम हुनु पर्यो। यसको म्याक्सिमम भ्यालु कति हुन्छ, 5 छ, यानी कि 1/5। 5 म्याक्सिमम छ, यानी कि 1/5 अब मिनिमम भयो। बाइ द सेम वे ओभरअल म्याक्सिमम आउनको लागि डिनोमिनेटर के हुन्छ, मिनिमम हुनु पर्यो। डिनोमिनेटर मिनिमम 3 sin x प्लस 4 cos x, यसको मिनिमम कति आउँछ, -5 हुन्छ। देयरफोर यो तिम्रो मिनिमम टु म्याक्सिमम, यो तिम्रो रेन्ज हुन्छ। अब क्वेसन पनि तिम्रो हातमा हुन्छ, अप्सन पनि तिम्रो हातमा हुन्छ। गर्ने तरिका मैले भनिदिइहालेँ। स्याटरडे टेस्ट पनि हुन्छ। तिमीसँग तिम्रो हातमा बुकहरू पनि छ, इन्स्टिट्युटले दिएको बुकहरू पनि होला, तिमीले प्र्याक्टिस गर। यो थिम भनेको यही हो। यहाँभन्दा हार्ड लेभलको क्वेसन तिमीलाई 2 मार्क्स सोध्दैन है त ल। ओके, अब यो अर्को पार्ट जाउँ ल। अब नेक्स्ट लेभल योसँग सम्बन्धित क्वेसन्सहरू तिमीले पाइहाल्छौ। यसलाई यसरी सल्भ गर्न। ठिक छ। -1/5 मिनिमम होइन र, ए बेटा त्यही त लेखेँ नि मैले, -1/5 मिनिमम भयो, 1/5 के भयो, म्याक्सिमम भयो। बात यही त हो नि, सबैभन्दा सानो। अब हेर है, यो एक्सप्रेसनमा जस्तै तिमीले 1/, हैन 3 sin x प्लस 4 cos x। ओके, ठिक छ। 1/3 sin x प्लस 4 cos x लेख्यो हैन। यसमा तिमीले के आयो भने हेर, यसको म्याक्सिमम र मिनिमम भ्यालु निकाल भन्यो भने यसमा कति हुन्छ, -5 आउँछ हैन। यसको कति आउँछ, -5 आउँछ। 1/-5 आउँछ। यसको कति आउँछ, 1/5 आउँछ। अब यो के भयो हेर त, दुईटा मध्ये एउटा सानो भयो, एउटा ठुलो भयो। अब हामीले के लेख्छौँ, जेनरली नेगेटिभलाई सानो लेख्छौँ नि हैन, तिमीले ठिकै गर्यौ। नेगेटिभलाई सानो लेख्छौँ, -1/5 मिनिमम भयो, 1/5 के भयो, म्याक्सिमम भयो। यही नै आउने भयो पोजिटिभमा।
ठिक हो अनि यु आर राइट होइन -1/5 आउँछ एउटा कति आउँछ नेगेटिभ भनेको ठिक हो तिमीले भनेको एउटा -1/5 आयो अर्को 1/5 आयो होइन अब यसको कति हुन्छ -1/5 र 1/5 मिनिमम कति हुन्छ 1/5 हुन्छ माइनस म्याक्सिममलाई कति भनिन्छ +1/5 हुन्छ किनभने नेगेटिभलाई सानो भनिन्छ पोजिटिभलाई ठुलो भन्ने चलन छ यस यही नै गर्ने हो ठिक हो तिमीले भने ठिक हो सरले 1/5 र -1/5 लेखिदिनु हो भन्ने हो वास्तवमा नेगेटिभलाई सानो मानिन्छ ठिक छ सानोलाई अगाडि राखिदेऊ -1/5 मिनिमम भयो 1/5 म्याक्सिमम भयो यसलाई यसरी गर्ने कुरो यति नै हो यो थिम यो हो क्या ठिक छ यति नै गर्ने अरू केही पनि होइन सर भेल्यु राखेर गर्दा हुन्छ कि हुँदैन प्लिज भेल्यु राखेर नगर्नु त्यसलाई तुक्का मार्ने भनिन्छ यसलाई यसरी गर्ने हो ठिक छ ओके नाउ सी रेन्ज भन्ने बित्तिकै सुन है रेन्ज भन्ने बित्तिकै यस तिमीले ठिक भन्यौ मिनिमम टु म्याक्सिमम हो 1/3 sin x होइन 3 sin x + 4 cos x यसमा कति आउँछ यसको मिनिमम भ्यालु -5 हुन्छ -5 to 5 जान्छ -5 राख्ने बित्तिकै 1/-5 हुन्छ तर यसमा धेरै कुराहरू आउँछ क्या हेर न यसमा धेरै कुराहरू आउँछ यो बिचमा के छ -5 र 5 को बिचमा के छ 1/-5 छ 5 को बिचमा के हुन्छ 0 पनि आउँछ यसमा धेरै कुराहरू छ म तिमीलाई क्वेसन गराउँदै जान्छु है त ओके तिमीले यो सोधिहाल्यौ एउटा लेख त ल एउटा सोध त म तिमीलाई गराउँछु है त ल एउटा सोध त लेख त यहीसँग सम्बन्धित क्वेसन तिमीले मलाई निकै गरिरहेछौ ल एक्ज्याक्ट लेख है द मिनिमम एन्ड म्याक्सिमम भ्यालु अफ द मिनिमम एन्ड म्याक्सिमम भ्यालु अफ 1/, यसो गर है 1/3 sin x + 4 cos x ल यसलाई मैले होमवर्कको रूपमा दिएँ है ल यसमा धेरै क्वेसन गर्न थाल्यौ द मिनिमम एन्ड म्याक्सिमम भ्यालु अफ 1/3 sin x + 4 cos x होमवर्क है यसलाई अरू क्लाससम्म डिस्कस गर्छु है त ल तिमीले धेरै क्वेसन सोध्न थाल्यौ यो होमवर्कको रूपमा है त यसलाई छोडिदिउँ ल होमवर्कको रूपमा अरू क्लासमै उठाउँछु है त ल छोडिदिउँ यसलाई होमवर्कको रूपमा राख ल अरू क्लासमा उठाउँछु यसमा धेरै डिस्कस नगरौँ अब लेख नयाँ टपिकतिर जाउँ है a sin x + b cos x बाट सोधिने सम्भावित क्वेसन्सहरू यिनै हुन् त्यसलाई यसरी नै गर्छन् ठिक छ यहाँबाट म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु भन्दा पनि यहाँबाट रेन्जसँग सम्बन्धित क्वेसन आउँछ रेन्ज भन्ने बित्तिकै ओभरअल एक्सप्रेसनलाई दिने मिनिमम भ्यालु कति हो ओभरअल एक्सप्रेसनलाई दिने म्याक्सिमम भ्यालु कति हो मिनिमम टु म्याक्सिममलाई हामी रेन्ज भन्छौँ रेन्जलाई त्यो रूपमा राख है त ओके अब तिमीले के लेख्यौ इन्स्टिट्युटको बुक इन्स्टिट्युटको बुक सफिसियन्ट छ नाउँछ तिमीले के गरे इन्ट्रान्सको लागि तिमीले 11-12 जुन बेसिक म्याथमेटिक्स अथवा जुन बुक तिमीले 11-12 पढ्यौ हो त्यही 12 नाउँछ त्यही 11-12 का बुकहरू पढ त्यसपछि इन्स्टिट्युटले दिएको बुक पढ त्यसका क्वेसनहरू प्र्याक्टिस गर त्यस पछाडि सटरडे एक्जाम हुन्छ टिचरले यहाँ क्वेसन्सहरू प्र्याक्टिस गराउनुहुन्छ ती क्वेसन्सहरू प्र्याक्टिस गर त्यसो गर्यो भने तिमीलाई हुन्छ त्यस पछाडि पनि तिमीलाई पुगेन भने मार्केटको एउटा दुईटा बुक हेर्न सक्छौ ठिक छ अब लेख त नेक्स्टमा लेख कोसाइन ल लेख है अब लेख कोसाइन ल लेख प्रोपर्टी अफ ट्रायंगल पढिरहेछौँ है a sin x + b cos x को हामीले सक्यौँ a sin x + b cos x को मिनिमम भ्यालु -a² + b² हुँदो रहेछ म्याक्सिमम भ्यालु √a² + b² हुँदो रहेछ यहीसँग सम्बन्धित एउटा दुईटा क्वेसन पनि हेर्यौँ मैले इन्ट्रेस्टिङ एउटा क्वेसन के गराएँ तिमीलाई 1/3 sin x + 4 cos x + 7 आयो यिमा 2-3 पल्ट रिपिटेड भएको क्वेसन यसको रेन्ज सम्बन्धी क्वेसन पनि गरे त्यसपछि तिमीले 1/3 sin x + 4 cos x बारे क्वेसन 3-4 जनालाई सोध्यौ त्यसलाई मैले होमवर्कको रूपमा लेखिदिएँ त्यसलाई म अरू क्लासमा हेर्छु है त ल +7 सम्म गऱ्यौँ र त्यसपछि अघि बढौँ अब लेख त कोसाइन ल लेख कोसाइन ल फर एनी ट्रायंगल एबिसी लेख प्लिज लेख अब बिएससी सिएसआइटी बारेमा लेख्यौ होइन धेरै लेख्दैछौ पहिला अलिकति पढौँ न है त ल होमवर्कको बारे नि मैले भन्नुपर्ने छ क्या लेख त कोसाइन ल लेख कोसाइन ल फर एनी ट्रायंगल एबिसी लेख फर एनी ट्रायंगल एबिसी कोसाइन ल बारेमा लेख फर एनी ट्रायंगल एबिसी cos A = b² + c² - a² twice bc लेख cos B = c² + a² - b² twice ca and लेख cos C = a² + b² - c² twice ab हैन कोसाइन ल ओके a sin x - सुन a sin x
माइनस बी कस एक्स। योसँग सम्बन्धित अरू क्वेसन अरू क्लासमा म लिन्छु न, धेरै लिङ्गरिङ भयो। माइनस आयो भने नि त हेर न, जस्तो 3 sin x होइन माइनस 4 cos x यस्तो आयो भने a को भ्यालु 3 भयो, b को भ्यालु कति भयो माइनस 4 गयो, मिनिमम भ्यालु a स्क्वायर प्लस b स्क्वायर माइनस भयो, म्याक्सिमम भ्यालु a स्क्वायर प्लस b स्क्वायर प्लस भयो, आखिर उही त आउँछ नि होइन। ठिक छ, योसँग सम्बन्धित क्वेसन अघि तिमीले हेऱ्यौ नि 3 sin x प्लस 4 cos x को क्वेसन थियो, त्यो होमवर्कको रूपमा दियो, अरू क्लासमा त्यसलाई हेर्नु ल। लेख कोसाइन ल, लेख कोसाइन ल। ठिक छ, अब हेर है, अब यहाँदेखि अब अघि बढ्नको लागि सुन है, सक्यो होइन, एक मिनट ल, एक मिनट। अब सुन, तिम्रो लागि अब टाइम सकिसकेको छ ओके। अलिकति मैले के सजिलो बनाइदिएको छु भने ख्याल गरे, अलिकति के सजिलो बनाएको छु भने हेर, अहिले पनि 2टा 3टा म इन्डिया क्लास लिनुपर्छ, त्यहाँको क्लासको लागि विद्यार्थीहरूलाई होमवर्कको लागि डिपिपी भन्छ क्या, डेली प्र्याक्टिस पेपर, डिपिपी यानि कि होमवर्कको लागि मैले के गरेको छु भने त्यहीँको एउटा विद्यार्थीलाई म क्वेसन दिन्छु, उसले टाइप गरेर उसको युट्युबमा राखिदिन्छ। भाइ द सेम अब तिम्रो लागि पनि उसैलाई टाइप गरेर युट्युबमा राखाउन मलाई अलिक अप्ठ्यारो भयो, म आफै भ्याउँदिनँ। त्यसपछि यहाँ एउटा सानो एकजना भाइ भेट्न आएँ, उसले तिमीलाई जे जति होमवर्कहरू चाहिन्छ ती सबै होमवर्क टाइप गरेर आफ्नो युट्युबमा राखिदिएको छ, त्यो युट्युबबाट डिपिपी यानि कि होमवर्क डाउनलोड गरेर हेर है। उसको युट्युब हो अभय ABHAYA अभय क्वान्टम QUANTUM क्वान्टम युनिभर्स, हेर है, अभय क्वान्टम युनिभर्स। ठिक छ, यो एउटा युट्युब छ, उसले अरू धेरै गीत पनि राखेको होला, तर लेटेस्ट डिपिपी इन म्याथमेटिक्स भनेर राखिदिएको छ, डी भनेको डेली प्र्याक्टिस पेपर भनेर राखिदिएको छ। त्यहाँ जाऊ, डिपिपी 1, डिपिपी 2, डिपिपी 3, डिपिपी 4, डिपिपी 5 भनेको प्रपर्टी अफ ट्रायंगलको होमवर्कहरू छन् 5 सम्म। डिपिपी 6 मा यो इनइक्वालिटीसँग सम्बन्धित क्वेसन्सहरू छन्, सुन है, इनइक्वालिटीसँग सम्बन्धित क्वेसनहरू छन् र अरू कन्डिसनल आइडेन्टिटिज छ। त्यहाँबाट फेरि अभय क्वान्टम युनिभर्स टाइप गर है, त्यहाँ उसले धेरै डिपिपीहरू होमवर्कहरू राखिदिएको छ डिपिपी इन म्याथ भनेर। अरू क्लासमा आउँदाखेरि ती क्वेसन्सहरू गरेर आऊ। फर्स्ट डिपिपी 1 भनेको कोसाइन लसँग सम्बन्धित छ। अब हामीसँग टाइम छैन र तिमीलाई अलिकति सेफ भयो नि त होइन, ती क्वेसन्सहरू त्यहाँबाट प्र्याक्टिस गर। अरू क्लासमा आउँदाखेरि डिपिपी 1 को केही क्वेसन छ, केही बुझेनौ, कुन क्वेसन के छ भन्नु होला, त्यसका एन्सरहरू मैले त्यहाँ दिएको छैन, अप्सनहरू राखिदिएको छ। तर जाँदा जाँदा हेर है, त्यो सानो भाइ हो बिचरा 9 कक्षामा पढ्ने सानो भाइ होइन, उसलाई कसैले केही पैसा आदि इत्यादि केही पाएको छैन र उसलाई अलिकति अरू क्वेसन पनि टाइप गर्न इन्करेज होस् भनेर उसको जुन च्यानल छ त्यसलाई सब्सक्राइब गरिदेऊ है। तिम्रो एउटा सब्सक्राइबले उसलाई अलिकति इन्करेज हुन्छ, केही उसले पाउनेवाला छैन, थाउजन्ड्स इन्डियाको सब्सक्राइब भन्दा त केही हुँदैन। मैले पनि गर्ने, त्यो सब्सक्राइब गर्दाखेरि के हुन्छ, अरू बाबु अरू क्वेसन टाइप गर्दा नानी भनेर मैले दिएँ भने खुसी हुँदै ऊ तिम्रो लागि क्वेसन टाइप गरिदिन्छ। ठिक छ, त्यो क्वेसन्सहरू टाइप गर्ने र त्यहाँबाट तिमीले ती के गर्ने, डिपिपी 1, डिपिपी 2, डिपिपी 3, डिपिपी 4, डिपिपी 5 त्यो होमवर्कको रूपमा मैले प्रपर्टी अफ ट्रायंगलका राखिदिएको छु। त्यति मध्ये डिपिपी 1 तिम्रो के छ, डेली प्र्याक्टिस पेपर 1 कोसाइन लसँग सम्बन्धित छ। यी क्वेसन्सहरू अरू क्लासमा आउँदाखेरि गरेर आउने र जुन मिलेन अरू क्लासमा तिमीलाई त्यो डिपिपी 1 क्वेसन्सहरू भन्छु। त्यसपछि साइन ल अनि एरिया अफ ट्रायंगल, टेन्जेन्ट ल हुँदै हुँदै हामी अघि बढ्छौँ। त्यस पछाडि तिमीले जुन डोमेन रेन्जका केही क्वेसनहरू पनि सोधेका छौ, ती क्वेसन्सहरू पनि हामी हेरौँला है त। ओके, टिल देन जहाँ छौ क्वेसन इनकम्प्लिट छ नै, डिपिपी 1 मा क्वेसन इनकम्प्लिट, डिपिपी 2, डिपिपी 3 WPS बाट खोल न, त्यसबाट तिमी पाइहाल्छौ है त ल, है त। ओके ओके, बाई, फेरि भेटौँला ल। ओके, टाइम अलिक कम छ है, अब यसरी नै पढ्दै जाऊ। थ्याङ्क यू, फेरि भेटौँला है, अरू क्लासमा डिस्कस गर्ने। ओके, बाई।